हेलो नमस्ते। आज पनि तपाईँहरूको माझ फेयरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर है। आज फेरि अगाडि देखिसक्नु भयो हजुर कति खानेकुरा छ भनेर टनाटन होइन यति धेरै खानेकुरा छ हजुर। आज फेरि आजको भिडियो रहेको छ हजुर चिकन लेग ग्रेभी बनाएका छौँ। बनाएको रेसिपी चाहिँ हेरिहाल्नु भयो होला। लेग पिस चाहिँ यहाँ छ अनि ग्रेभी चाहिँ यहाँ छ अनि साथमा रहेको छ हजुर यो चाहिँ फिस फ्राई है, माछा फ्राई के। अनि त्यसपछि सलादमा रहेको छ काँक्रा, प्याज, टमाटर अनि यो चाहिँ काँचो भिन्डी है। हामीलाई काँचो भिन्डी एकदम मनपर्छ अनि बुढीसँग पनि सेम छ। अनि साथमा रहेको छ पानी। त्यसपछि रहेको छ हरियो खुर्सानी टन्नै रहेको छ हजुर, अगाडि सजाएर राखेको छ। आज पनि भिडियोमा एकदम मजा आउँछ हजुर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर। अब ढिलो नगरी तातो खाना हजुर। आज पुरा भोक पनि लागिरहेको मजाले झ्यामकिझ्याम खानुपर्छ हो कि बुढी। ल हजुर अब ढिलो नगरी सुरु गरौँ है त। ग्रेभी यस्तो मस्त नि आज डेन्जर रह्यो नि। ल बुढी वाउ फर्स्ट बाइट खाएँ हजुर है। वाह यस्तो काँचो भिन्डी किन खाएको भन्नुहुन्छ होला है। हामीलाई एकदम मनपर्छ अरे बुढी। हजुर है लेग पिस वाउ खुर्सानी सब खानुपर्छ ल। ल ग्रेभी राख ग्रेभी। वा भात त कतिसको छ यार। ल ल भयो भयो भयो।
भात यहाँ कति बुढ्छ बाबा ल सब मिक्स गराऊ ओह पेट भरिको भए
आहा ओके हजुर यति धेरै खाना खायो आज होइन बुढी जहिले पनि खाएन चिकन लेग ग्रेभी एकदम मस्त टेस्टी भयो हजुर फेरि भातको साथमा बडो मजा आयो साथमा सलाद हामीलाई त एकदम मजा आइगयो हजुर हजुरलाई मजा आयो कि आएन तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई